नमस्ते सबैजनालाई। सो आजको यो भिडियोमा चाहिँ मैले गुगल फर्म्समा अपलोड भएको एन्सर सिटहरू चाहिँ मोबाइलको थ्रुबाट कसरी चेक गर्ने र चेक भएको रेकर्डहरू कसरी राख्ने एट द सेम टाइम एकैचोटि दुईवटा काम कसरी गर्ने थ्रु मोबाइल र पिडिएफको लागि मात्रै है। अहिले जेपिजी पनि अपलोड गरिरहेको छ लोवर क्लासहरूमा, जेपिजीलाई अहिले हामी चल्दैनौँ। फर्स्टमा चाहिँ एउटा इक्जामको हामीले पिडिएफको काम सक्छौँ, त्यो पिडिएफको काम सक्नको लागि मैले प्रोसेस एक्सप्लेन गर्नेवाला छु। अनि र जेपिजीको कुरा चाहिँ हामी पछि चाहिँ नेक्स्ट यो पिडिएफको सकेपछि गरौँला। सो त्यसको लागि फर्स्टमा हामीले के गर्नुपर्छ भन्दाखेरि, फर्स्टमा चाहिँ प्ले स्टोरमा गएर एउटा गुगल सिट भन्ने एउटा चाहिँ एप डाउनलोड गर्नुहोस्। गुगल SSHEET मेरो केसमा डाउनलोड भइसक्यो। अनि यसलाई चाहिँ तपाईँले मेक स्योर कि तपाईँको गुगल फर्म जुन अकाउन्टबाट बनाउनु भएको छ त्यो अकाउन्टबाट डाउनलोड हुनु पऱ्यो। मेरो केसमा यो डिएबी कम्प्युटर क्लास छ, त्यहीबाट गरिरहेको छु, अथवा अरूबाट गर्नुभयो भने केही फरक पर्दैन। तर यो सिट चलाउने बेलामा चाहिँ हजुरले के गर्नुपर्छ भन्दाखेरि, यो उसै डाउनलोड गरेको आफ्नो अकाउन्ट चाहिँ गुगल फर्म जुन युज गर्नुभएको छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो केसमा चाहिँ मैले गुगल फर्म सेलेक्ट गर्छु, जस्तै म सर्च गर्छु सो द्याट फास्टर आउँछ होइन। गुगल ओके गुगल सिट मात्रै भनौँ, SHEET ओके सिट्स आए है। सो यो खोल्ने बेलामा चाहिँ के गर्नु छ हेर्नुहोस् त, यहाँ राइट कर्नरमा मेरो अकाउन्ट्सहरू चेन्ज गर्ने मिल्छ, मेरो तिनवटा छ, मेरो काम चाहिँ यो अकाउन्टमा छ। सो यसलाई खोल्नुहोस् ओके। यो खोलेपछि यसलाई के गर्नुहोस्, एपलाई क्लोज नगर्नुहोस्, मिनिमाइज गर्नुहोस्, यसरी त्यो एपबाट बाहिर आउनुहोस्। हेर्नुहोस् है, मैले क्लोज गरेको छैन, बाहिर मात्र आइरहेको छु। अब नेक्स्ट भनेको म के गर्छु, ड्राइभमा जान्छु, गुगल ड्राइभ फोल्डर खोल्छु। अब यहाँनिर पनि सेम प्रोसेस, जुन अकाउन्टबाट तपाईँले काम गर्नुभएको छ त्यही अकाउन्ट सेलेक्ट गर्नुहोस्। मेरो अलरेडी सेलेक्टेड छ। अब यहाँ हेर्नुहोस् तपाईँको फर्म्सहरू कुन कुन छ, फोल्डरहरू के छ, यहाँ देख्न सक्नुहुन्छ। अब मेरो केसमा मैले बच्चाहरूलाई चाहिँ अलि अगाडि एकछिनमा मैले यो रेस्पोन्सको लागि यो डेमो टेस्टको लागि चाहिँ पठाएको थिएँ, यो चाहिँ मेरो फर्म भयो, त्यही भएर रेस्पोन्स चाहिँ कमै होला। सो यसमा चाहिँ मेरो रेस्पोन्स 19 छ, भर्खरै पठाएको, जस्ट 5 मिनट अगाडिको। यसबाट म एउटा डेमो भिडियो देखाउनको लागि, सो यसमा के गर्छु भने, मेरो यो फोल्डर अथवा फाइलहरू बच्चाहरूले यतिले अपलोड गरेको छ कहाँ छ भनेर हेर्नको लागि रेस्पोन्समा क्लिक गरिसकेपछि हल्का स्क्रोल गर्छु, अनि यो तलपट्टि गइसकेपछि हेर्नुहोस् त यहाँ फाइलहरू देखिन्छ, यसको साइडमा भ्यू फोल्डर छ। अब यसले कुनै एउटा अप्सन सोध्छ, सकेसम्म जहाँ गुगल फर्म क्रिएट गर्नुभएको छ त्यही अकाउन्ट सेलेक्ट गर्नुहोस् र ओके गर्नुहोस्। देन उसले फोल्डर देखाइदिन्छ जहाँ हाम्रो फाइलहरू छ है। अहिले मेरो केसमा चाहिँ मैले पिडिएफको मात्रै कुरा गर्दैछु, त्यही भएर जेपिजी यहाँ अपलोड छैन, जेपिजी अपलोड भएको भिडियो म अर्को बनाउँछु। सो अहिले पिडिएफको लागि मात्रै काम गरौँ। हजुरहरूको केसमा चाहिँ जेपिजी नै आउन सक्छ, त्यही भएर यहाँ जेपिजी पनि देखिन सक्छ है। सो म यहाँबाट ब्याक भएँ, मेरो प्राइमेरी स्टेप त्यो भयो, गुगल सिट डाउनलोड गरेँ, त्यसपछि यहाँ गएर यसको फोल्डर भ्यू गरेँ है। फोल्डर भ्यू किन गरेँ भन्दाखेरि, मेरो फोल्डरको नाम के छ भनेर भेरिफाई गर्नु पऱ्यो है। सो अब मेरो फोल्डरको नाम चाहिँ यो छ, हेर्नुहोस् है, गुगल सिटको नाम जे छ फोल्डरको नाम त्यही छ। तर कतिपय हाम्रो टिचरहरूले चाहिँ के गर्नुभएको छ भने, पहिला सुरुमा एउटा गुगल फर्म बनाउनु भयो, त्यसपछि त्यो गुगल फर्मको रेप्लिका भन्नाले डुप्लिकेट बनाउनु भयो, कपी बनाउनु भयो। त्यो केसमा चाहिँ सुरुमा बनाएको चाहिँ फोल्डर नेम एज इट इज आउँछ, त्यसपछि कपी गरेकोहरूको चाहिँ फोल्डरको नेम चाहिँ सेम नआउन सक्छ। जस्तै तपाईँको फर्मको नाम जे छ त्यो नआउन सक्छ, जस्तै अनटाइटल फर्म्स अथवा यसको रेस्पोन्स भनेर आउन सक्छ। त्यो केसमा चाहिँ तपाईँले म्यानुअली गएर त्यो फर्मलाई क्लिक गर्नुहोस् ड्राइभमा हुँदाखेरि। अनि जस्तै यो केसमा मेरो आइस बजाज बच्चा त हामीले चिन्छौँ, यो भनेको मेरो सेक्सन बीको, भनेपछि यहाँनिर मेरो चाहिँ 11 सिबिएसई सेक्सन बी अनि अरू कुन कुन यो सेक्सनमा इन्क्लुड छ त्यसको रेस्पोन्स आएको छ। त्यसको लागि यो तिनवटा थोप्लामा क्लिक गर्नुहोस्, रिनेम हुन्छ, मेरो केसमा अलरेडी छ, तपाईँहरूले चाहिँ त्यस्तो नचिने टाइपको नेम छ भने रिनेम गरेर यसरी यहाँ सेलेक्ट गर्नुहोस् र तपाईँहरूले चाहिँ चेन्ज गर्नुहोस्, ताकि पछि तपाईँहरूलाई फोल्डर सर्च गर्नलाई टाइम एन्ड अगेन भित्र गएर कसको फोल्डर हो चेक गर्न नपरोस् है। यो काम पहिला सक्नुहोस्, सबै फोल्डरहरू चाहिँ यसरी फोल्डरहरू इजिली अन्डरस्ट्यान्डेबल रेकग्नाइज गर्न सक्ने नाममा चेन्ज गर्नुहोस् है। म्यानुअली गरिसक्नु भएपछि तपाईँको जस्तै दुईवटा इक्जाम छ, मेरो केसमा एउटा यो इक्जामको फोल्डर भयो, यो अर्को इक्जामको छ। अहिले चाहिँ मैले तुरुन्त डेमोको लागि यो एउटा फोल्डर मात्रै चेक गर्छु। सो यो गरिसक्नु भइसकेपछि अब मैले चेक गर्न लागेको हरेक फर्ममा क्लिक गर्छु। मेरो दुईवटा फर्म छ,
यो फर्मलाई क्लिक गरेँ, रेस्पोन्समा क्लिक गर्छु, त्यसपछि हेर्नुहोस् त यहाँ यो ग्रिन कलरको प्लस साइन जस्तो छ, यहाँ क्लिक गर्छु। यसलाई ओके गरिसकेपछि मेरो गुगल सिटमा खोल्छ है, मेरो बच्चाहरूको यसरी एउटा रेकर्ड आउँछ, यो एउटाको भयो। अब म अर्को खोल्छु, जुन मैले चेक गर्न लगाएको छु त्यो खोल्छु है। मैले चेक गर्न लगाएको चाहिँ हेरियो, अब यो खोल्छु, हेर्नुहोस् है, यसको पनि रेस्पोन्समा जान्छु, यो हरियोमा क्लिक गर्छु, देन अब यो नयाँ, त्यो अगाडिको चाहिँ मैले अलरेडी क्रिएट गरिसकेको थिएँ त्यही भएर त्यसलाई मैले चलिनँ, यो नयाँ फ्रेस भर्खर मैले गरेको भएर। तपाईँहरू केसमा पनि यो फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने यसरी आउँछ, क्रिएट न्यू स्प्रेडसिट अथवा सेलेक्ट एक्जिस्टिङ, क्रिएट न्यू गर्नुहोस् है, नाम पनि ठिक छ कि छैन चेक गर्नुहोस् है, नाम अलरेडी ठिक छ, ओके क्रिएट गर्नुहोस्। यसले के गरिदिन्छ, क्रिएट गरिदिन्छ, अनि अकाउन्ट कुन अकाउन्टबाट खोल्ने सोध्छ, जुन अकाउन्टमा गुगल फर्म क्रिएट गर्नुभएको छ त्यही अकाउन्टबाट खोल्नुहोस्। अब हेर्नुहोस् यो यस्तो फर्मेटमा आउँछ है, हेर्नुहोस् है, अब यतापट्टि के छ, यो बच्चाहरूले कतिखेर गरेको यो टाइम अपलोड, यो टाइमको सेक्सन भयो, देन आफ्टर द्याट बच्चाको नाम, अनि त्यसपछि सेक्सन मैले जे जे फिल्डहरू राखेको थिएँ त्यो आयो, अनि यहाँनिर चाहिँ यो लिङ्क आइरहेको छ अपलोड एन्सर सिट भने चाहिँ उसको एन्सर चाहिँ एन्सर सिट कहाँ छ भन्ने कुरा यो लिङ्कमा छ। जस्तै मैले क्लिक गरेँ भने एउटा कुनै लिङ्कमा क्लिक गरेँ भने त्यो लिङ्कमा रिडाइरेक्ट गरिदिन्छ है। सो यो सबभन्दा पहिला काम चाहिँ हामी के गरौँ भन्दाखेरि यो लिङ्कलाई चाहिँ हटाइदिउँ। हेर्नुहोस् है, यो अपलोड एन्सर चाहिँ छ, यसको माथि ई छ, ईमा क्लिक गर्यो भने यसरी सबै सेलेक्ट हुन्छ, त्यसपछि एकछिन लामो क्लिक गर्नुहोस् यो अप्सन आउँछ, यहाँनिर चाहिँ तपाईँले के गर्नुहोस् क्लियरमा क्लिक गरिदिनुहोस्। अब यसरी यो लिङ्कको पार्ट हट्छ, यो हटेपछि अब मैले कतै दबाउँछु यो हट्यो, अब ठ्याक्कै त्यो क्लियर गरेको पार्टमा हेर्नुहोस् है, यहाँ सेक्सनको ठ्याक्कै त्यो साइडमै डबल क्लिक गर्छु ताकि मैले अब यसमा मार्क्स राख्छु, MARKS मार्क्स है, यो बच्चाले कति कति मार्क्स ल्यायो भनेर त्यसको लागि कलम क्रिएट गर्छु। ओके, मैले लिङ्क हटाइदिएँ र त्यो लिङ्कलाई मैले मार्क्स राखेँ, नहटाइकन तपाईँले राख्न पनि सक्नुहुन्छ तर बेटर हटाउनु भयो भने ठिक छ, हामीलाई त्यो लिङ्क चाहिराख्दैन। ओके, सो अब यो एउटा काम भयो, यसलाई पनि मैले के गर्छु मिनिमाइज गर्छु, हेर्नुहोस् है, यो पनि सिट पनि मेरो मिनिमाइज छ, देन मेरो ड्राइभ पनि मिनिमाइज भएर बसिया छ। अब मैले अर्को एउटा एप खोल्छु, द्याट इज जोडो। जोडो तपाईँले डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा जानुहोस्, त्यहाँबाट जोडो भनेर हान्नुहोस्, XODO जोडो है, अनि त्यसपछि यसलाई सर्च गर्नुहोस्, आउँछ यस्तो खालको आउँछ, हेर्नुहोस् जोडो टेक्नोलोजिस यस्तो खालको आउँछ, यसलाई इन्स्टल गर्नुहोस् र साइन इन माग्यो भने चाहिँ जुन हजुरले चाहिँ गुगल फर्मको अकाउन्ट बनाउनु भएको छ, जुन इमेल आइडी युज गर्नुभएको छ त्यही जिमेल आइडी युज गरेर लगइन गर्नुहोस् अनि ओपन गर्नुहोस् है। यहीँबाट ओपन गर्नुभयो भने हुन्छ, नभए बाहिर फाइन्ड गरेर ओपन गर्नुभयो भने हुन्छ। अब यसले अल डकुमेन्ट्स भने तपाईँको मोबाइलमा जति पनि PDF रिलेटेड डकुमेन्टहरू छ यसरी देखाइदिन्छ। अब हाम्रो काम भने कसरी सुरु गर्ने भन्दाखेरि हेर्नुहोस् त, यो लेफ्ट कर्नरमा यस्तो खालको तिनवटा धर्का छ, होरिजन्टल तिनवटा ढर्का छ, त्यहाँ क्लिक गर्नुहोस् अनि बिस्तारै गुगल ड्राइभ खोज्नुहोस्। हेर्नुहोस् यहाँनिर गुगल ड्राइभ छ, सबैले यही गर्नुहोस्, गुगल ड्राइभमा क्लिक गर्नुहोस्। अब गुगल ड्राइभमा बाई डिफल्ट एउटा ड्राइभको चाहिँ फोल्डर खोलिदिन सक्छ, त्यही भएर भेरिफाई गर्नलाई तपाईँको एउटाभन्दा बढी गुगल अकाउन्ट लगइन गर्नुभएको छ भने जहाँनिर तपाईँको जुन अकाउन्टमा चाहिँ तपाईँको गुगल ड्राइभ छ त्यो ड्राइभ चाहिँ तपाईँले भेरिफाई गर्नुपर्छ है। सो त्यसको लागि के गर्छौँ भने यो फेरि लेफ्टमै क्लिक गर्छौँ, यहाँनिर लिस्ट आउँछ गुगल ड्राइभको, हेर्नुहोस् मेरो तिनवटा अकाउन्ट छ, मेरो काम चाहिँ यहाँ DAVComputerClass11@gmail.com छ। सो यो करेक्ट ठाउँमा सेलेक्ट छ, ओके मैले यहीँ सेलेक्ट गर्छु, यहाँ सेलेक्ट गरेपछि माई ड्राइभमा जानुहोस्। अब यसरी मेरो दुईवटा फर्म छ, मेरो गुगल फर्म्स अनि फोल्डरहरू छ है। अब यो फर्मको मेरो यो फोल्डर छ, मैले अलरेडी रिनेम गरिसकेँ, यो कपी बनाए पनि रिनेम गरिसकेको हो, देन यो फोल्डर मेरो पहिल्यै क्रिएट गरेको यसको अलरेडी छँदैछ है। अब मैले के गर्छु त, यो फोल्डरलाई मैले चेक गर्न लागेको है, रिनेम नगरेको भए अनटाइटल फोल्ड फर्म भनेर आउँथ्यो अथवा कन्ट्याक्ट फर्म भनेर आउँथ्यो है, कुनै एउटा नाममा आउँथ्यो, अनि त्यसपछि मैले यहाँभित्र गएँ। अब हेर्नुहोस् यहाँनिर मेरो अल्फाबेटिकल अर्डरमा छ, अब मैले गुगल सिटमा पनि चेक गर्न सक्छु अल्फाबेटिकल अर्डरमा छ कि छैन। हेर्नुहोस् त गुगल सिटमा अल्फाबेटिकल अर्डरमा छैन है। अब यो नेम अल्फाबेटिकल अर्डरमा राख्नको लागि मैले के गर्छु, यो नेमभन्दा माथिपट्टि बी लेखाएको छ त्यहाँ अलिकति प्रेस गर्छु, हेर्नुहोस् त यो सबै सेलेक्ट हुनु पऱ्यो है, यो कलम पुरै सेलेक्ट हुनु पऱ्यो, देन मैले यहाँ फेरि एक सिङ्गल टच गरेपछि यहाँनिर यो तिनवटा थोप्लोमा क्लिक गर्नुहोस् है, यो तिनवटा थोप्लोमा क्लिक गर्नुहोस्, सर्ट A to Z। अब यसले के गर्छ, एदेखि जेडसम्म अल्फाबेटिकल अर्डरमा सर्ट गरिदिन्छ, हेर्नुहोस् है। अब आयुष, आदित्य, चिरञ्जीव, देन देवदित्र, एबिसिडीको फर्ममा आयो है, यसरी यसले अरेन्ज गरिदिन्छ।
अब यतापट्टि लेफ्ट ग्रीन टिक छ यो चेन सेभ गर्नको लागि ओके फाइन सो अब म जोडोमै ब्याक भएँ जोडोमा यहाँनिर थियो मेरो है सो मैले सुरुमा आयुष अग्रवाललाई क्लिक गरेँ उसको फाइल मैले डाउनलोड हुँदैछ एकछिन अब यो जोडोमा खोल्नको लागि एकछिन उसले डाउनलोड गर्छ अब के गर्दैछौँ भन्दाखेरि गुगल ड्राइभमा भएको फाइललाई हामीले यहाँ जोडोमा तान्दैछौँ है अब यसैबाट डाइरेक्ट जोडोबाट गुगल ड्राइभको फाइललाई चेक गर्छौँ र अटोमेटिक के हुन्छ भन्दाखेरि तपाईँको गुगल ड्राइभमै सेभ हुन्छ सपोज अब यो बच्चाले ल्याएको हेर्नुहोस् है बिचमा कतै क्लिक गर्नुहोस् यो मेनु आउँछ तल देख्नुभयो नि यस्तो फेरि क्लिक गर्नुहोस् यो मेनु हट्छ अब हामीलाई चेक गर्नलाई मेनु चाहियो बिचमा मैले क्लिक गरेँ हेरी यो पेन्सिल जस्तोमा क्लिक गरेँ है यसमा क्लिक गरेपछि के आउँछ तपाईँको अप्सन्सहरू आउँछ है जस्तै हेर यो पेन्सिल जस्तो आउँछ सबै अप्सन आउँछ हामीलाई चाहिने चेक गर्नलाई यो पेन्सिल जस्तोमा क्लिक गर्नुहोस् है अब यहाँनिर कसैको चाहिँ बाई डिफल्ट यो रातो कलर नभइकन निलो ग्रिन अथवा ब्ल्याक हुनसक्छ तपाईँहरूले चाहिँ यहाँ कलरमा गएर रेड कलर सेलेक्ट गर्नुहोस् अनि थिकनेस चाहिँ वानभन्दा बढी थ्रीभन्दा बढी फोर 4.5 जति राख्नुहुन्छ एटलिस्ट फाइभ एबोभ फाइभ राख्नुहोस् अथवा फोर राख्नुहोस् है फोरभन्दा माथि चाहिँ राख्नुहोस् ताकि तपाईँले टिक लगाएको पनि अलिकति मजाले देखियोस् अनि यो सेलेक्ट गरिसकेपछि यो ग्रिन टिकमा सेलेक्ट गर्नुहोस् ओके अब सेलेक्ट गर्ने प्रोसेस एन्सर सिट चेक गर्ने प्रोसेस स्टार्ट गर्नुहोस् मैले चेक गरेँ यो एन्सर ठिक छ ओके अब मलाई स्क्रोल गर्न पऱ्यो भने यसरी डाइरेक्ट गर्न मिल्दैन है कोतारिन्छ त्यही भएर के गर्ने त अब यो कोतारिएको भागलाई मैले यो ब्याक गर्छु किनभने फर्स्ट टाइम मेरो मिस्टेक हो अनि यो ग्रिन टिक हेर्नुहोस् त राइटमा ग्रिन टिकलाई सेलेक्ट गर्छु हल्का स्क्रोल गर्छु देन फेरि मलाई चेक गर्नलाई टुल सेलेक्ट गर्नु पऱ्यो रेड टुल त्यसपछि यो मैले राइट गरेँ सपोज यो मेरो मिस्टेक छ अरे मैले क्रस गरिदिएँ यो पनि उसको मिस्टेक छ अरे एन्सर क्रस गरिदिएँ देन मलाई अब फेरि तल स्क्रोल गर्नु पऱ्यो यो ग्रिन टिकलाई सेलेक्ट गर्छु हल्का स्क्रोल गर्छु त्यहाँसम्म मेरो चेक भइसक्यो फेरि पेनलाई सेलेक्ट गर्छु यो टिक गर्छु यो टिक गर्छु ओके अब मैले चेक गर्दै यो मानव मेरो हरेक क्वेसनको मार्क्स चाहिँ टू छ भने मैले टू मार्क्स दिएँ ओके राइट छ फेरि मैले स्क्रोल गरेँ देन यो चेक गरेँ यसको मार्क्स पनि टू छ भने मैले टू दिएँ यो मिस्टेक छ भने मैले क्रस गरेँ यो डेमोको लागि मैले यत्तिकै ऱ्यान्डमली गरिरहेको छु सो मैले यो चेक गरेँ यो वान टू थ्री फोर सबै एन्सर ठिक छ भने एक दो तिनवटा क्वेसनको लागि चारवटा क्वेसनको लागि टू फोर चाहिँ एट यसरी दिन पनि सकिन्छ है एउटा पेपरमा यसरी दिन पनि सकिन्छ ओके फाइन त्यसपछि यो पनि त्यसैको भाग थियो यसलाई पनि मैले राइट दिएँ देन 15 पनि करेक्ट छ यो मिस्टेक छ यो मिस्टेक छ भनेपछि यहाँनिर मैले टू मात्रै दिएँ ओके यसको लागि ठिक छ देन 18, 19, 20 यो तिनटै मेरो उसले गरेको राइट छ भने यो तिनवटालाई मैले ओभरअल 6 दिएँ यसरी चाहिँ अब मैले के गर्न सक्छु त यो चेक भयो देन सबैलाई मैले चेक गरिदिएँ यो चाहिँ मेरो होमवर्क भएको भएर अलिक धेरै छ यसमा यो इक्जाम होइन खासमा होमवर्क अपलोड गरेको छ उनीहरूले त्यही भएर धेरै पेजेसहरू आइरहेछ सो मैले सबैले यत्तिकै ऱ्यान्डमली राइट दिएँ अहिलेलाई है अब चेक गर्ने प्रोसेस चाहिँ मैले बताउँदैछु देन यसरी गरेँ यसमा अलिकति खेल्नुपर्छ तपाईँहरूले पनि टुल्स चाहिँ स्क्रोल गर्नुभयो राइट गर्नुभयो फेरि ग्रिन टिक सेलेक्ट गर्नुहोस् स्क्रोल गर्नुहोस् यो चलाउनुहोस् यो गर्नुहोस् ओके है देन बल्ल अब मेरो टाइप सी आउँदैछ ओके फाइन देन यो अर्को क्वेसन सपोज दिस इज रङ मैले रङ दिएँ देन यो पनि रङ छ ओके देन फेरि यो राइट छ अब मैले यहाँ तिनवटा क्वेसन छ भने मैले 6 दिएँ ओके देन यो पनि 15 हो राइट छ अब मैले यसरी एन्सर सिट सकेँ चेक गरेर अब के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले यदि सिग्नेचर राख्न इच्छा लाग्छ भने हेरि यो बटनमा क्लिक गर्नुहोस् यसलाई लेखेको जस्तोमा त्यहाँ जानुहोस् र चाहिँ तपाईँले कलर मेक स्योर तपाईँको कलर चाहिँ के छ भन्दाखेरि रेड छ भनेर तपाईँले चाहिँ स्योर हुनु पऱ्यो है है यसलाईमा एकचोटि मात्रै क्लिक गर्नुहोस् धेरै क्लिक नगर्नुहोस् जस्तै के छ भन्दाखेरि मैले यसमा गएँ यो एलआईमा क्लिक गरेँ अब मलाई यहाँ सिग्नेचर राख्नु छ हेर्नुहोस् मैले अलरेडी क्रिएट गरेको चारवटा स्याम्पल छ फेरि पनि क्रिएट गरेर देखाइन्छु एउटा सिम्पल एउटा यस्तो एउटा चाहिँ सन्तोष भनेर लेखेँ मैले एक्ज्याक्ट सिग्नेचर चाहिँ राखिनँ है यो एकचोटि मैले क्रिएट गरेपछि टाइम एन्ड अगेन हरेक पेपरलाई अब यो सेभ भएर बसिदिन्छ अब मैले यो सिग्नेचर यहाँ अटोमेटिक यसरी आएर बसेको छ यसलाई मैले यताउति डिरेक्सन राख्नु पऱ्यो अनि साइज घटाउनु बढाउनु पऱ्यो भने जस्ट यसलाई क्लिक गर्छु हेर्नुहोस् है यो यस्तो चारपट्टि बक्स आएपछि यसलाई यसरी
घुमाउन मिल्छ देन यसरी साइजहरु घटाउन बढाउन मिल्छ ओके देन अब तपाईलाई डेट राख्न मन लाग्यो भने पनि राख्न सक्नुहुन्छ डेट को लागि चाहिँ यसरी कमेन्टहरु केही दिनु पर्यो अथवा डेट राख्न पर्यो भने यसरी यो टी मा सेलेक्ट गरेर चाहिँ गर्न सक्नुहुन्छ जस्तै मलाई चाहिँ हेरी यानीर उसको रङ छ यहाँ कमेन्ट दिनु पर्यो किन रङ छ भनेर त्यो केसमा चाहिँ मैले के गर्छु त याद गर्नुछ यो अब्जेक्टमा क्लिक गर्नु भने यसको एरिया खुल्छ त्यही भएर अब्जेक्ट भन्दा बाहिर क्लिक गर्नुस् ताकि यो मेनु आओस् अब मैले यसमा चाहिँ मैले उलाई कमेन्ट दिनु पर्यो भने कलर सेलेक्ट गर्नु पर्यो फर्स्टमा रातो छ मेरो केसमा तपाईहरुले चाहिँ कलर मात्र सेलेक्ट गर्नुस् अरु एज इट इज छोडदिनुस् अनि यहाँ मैले कमेन्ट दिन्छु जस्तै राइट करेक्ट आन्सर सिम्पली एउटा अहिले एउटा रिमार्क मैले यो दिए कमेन्ट यो दिए यसरी अब यसलाई पनि एकचोटी क्लिक गर्नुस् यता सार्न सक्नुहुन्छ है घटाउने बढाउने कति राख्ने तपाईको अप्सन यसरी छोपिनु भएन देखिने गरेर राख्दिनुस् देन त्यो भन्दा बाहिर आएर क्लिक गर्नुस् यो यहाँ सेभ भयो यसरी मैले एउटा पेपर चेक गरे सपोज यो पेपर मेरो 30 मार्क्स छ हाम्रो सब्जेक्टिभ अब मैले त्यही अनुसार अज्युम गरेर चाहिँ यसलाई मार्क्स दिनु पर्यो हेर्नुस् अब मैले यो मेनुबाट सबै अनसेलेक्ट गरे त्यहाँबाट यहाँनिर आए मैले लेफ्ट टप लेफ्ट कर्नरमा अथवा टप राइट कर्नरमा अथवा बटममा जहाँ लेख्न मिल्छ त्यहाँ लेख्नुस् अब मैले लेफ्टमा दिएँ अहिलेलाई अलिकति जुम गरे ताकि लेख्न सजिलो होस् फेरि क्लिक गरे यसमा गए सपोज उले 15 ल्याएको छ हेर्नुस् त स्मूथली 15 आउट अफ 30 है यो भएपछि यसरी गोलो दिनु मलाई दिनु भयो नदिनु मलाई नदिनु भन्ने हुन्छ एज योर कन्भिनियन्स 15 आउट अफ 30 है यसरी एउटा पेपर मेरो चेक भयो है यो चेक भइसै हेर्नुस् त यो क्रसमा मैले सेलेक्ट गर्छु ओके देन सिम्पली के गर्नुस् भन्दाखेरि अब यसको कति आयो त यो बच्चाको 15 आयो है अब मैले यसलाई हल्का यस्तो गरेर हेर्नुस् है यहाँनिर त्यो सिटमा जान्छु मैले चेक गरेको कसको हो त आयुष अग्रवालको हो यो फाइल हेर्नुस् त यहाँनिर आयुष अग्रवालको है सो देख्न सक्नुहुन्छ आयुष अग्रवालको अब एट द सेम टाइम मैले उसले 15 ल्याएको छ भने यो मार्क्समा डबल क्लिक गर्छु र 15 लेखिदिन्छु है त्यहाँ मेरो काम सिद्धियो यसको काम पनि सिद्धियो अब यो एउटा यो लिङ्क चाहिँ उडेको रहन्छ यसलाई म क्लियर गर्दिन्छु है सो उसको 15 गर्यो अब त्यसपछि फेरि यसलाई यस्तो गरेर म जोडोमै जान्छु मार्क्स लेखेँ यो जोडोमै ब्याक हुन्छु फेरि यो लेफ्ट कर्नरमा गएर के गर्छु त गुगल ड्राइभलाई सेलेक्ट गर्छु है गुगल ड्राइभलाई सेलेक्ट गरेँ अब यो आइसको मेरो चेक भयो देन अब म आदित्य नेक्स्ट इज मेरो आदित्य अब यसमा तपाईँले वर्कआउट गर्नुपर्ने भनेको चाहिँ कसको चेक भयो कन्टिन्युस चेक गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुरा याद गर्नु पर्यो नभए रेफरेन्सको लागि यहाँ सिट लिन सक्नुहुन्छ जस्तै सिटमा मैले त एउटा डेटा इन्ट्री गरिसकेँ नि त भनेपछि आइसको सेट चेक भयो अब आदित्यको बाँकी छ भने मलाई थाहा भयो सो मैले अब आदित्यको खोल्दैछु होइन सो यसरी डाउनलोड हुन्छ अनि खोलिन्छ है एकछिन होल्ड गर्नुपर्छ यो चाहिँ अब तपाईँको नेटवर्क स्पिडमा भर पर्छ र फाइलको साइज कति छ त्यसमा पनि भर पर्छ सो आयो यसरी अब यहाँ मेनु माथि छ मलाई चाहिँ फर्स्टमै आयो आदित्य गुप्ता है अब यसरी मेनु हट्यो मैले बिचमा कतै क्लिक गरेँ देन फेरि मैले के गरेँ त यो पेन जस्तोमा क्लिक गर्छु अनि यो पेन आउँछ यसरी सट्ट चेक गर्छु अब यो तलको पनि मैले यसरी चेक गरिदिएँ अनि यो ग्रिन टिकमा सेलेक्ट गरेर फेरि स्क्रोल गर्छु देन फेरि यो रेडमा यसरी चेक गर्छु स्क्रोल गर्छु फेरि यो गर्छु अब कहिलेकाहीँ यसरी पोर्ट्रेट पनि गर्छ कि अब यसरी नै चेक गरिदिउँ मोबाइल रोटेट गरौँ अनि चेक गरौँ पेन सेलेक्ट गर्छु ल यसरी चेक गरिदिएँ मैले है मैले मोबाइल रोटेट गरिरहेको छु अहिले यहाँ स्क्रिन रोटेट नभए पनि मैले एक्चुअलमा चाहिँ मोबाइल रोटेट गरेर चेक गरिरहेको छु है देन यो भयो अब मार्किङहरू तपाईँले दिन मन लाग्यो भने सुरुदेखि नै दिन सक्नुहुन्छ जस्तै यसको केसमा यो 2 छ भने मैले यहाँ 2 दिएँ अनि यसको पनि 2 छ सपोज यसलाई पनि मैले 2 दिएँ स्क्रोल गरेँ यसको मार्क्स पनि 2 छ 2 दिएँ एन्ड सपोज यसको मार्क्स पनि 2 नै छ मेरो हरेक क्वेसनलाई मैले 2 अज्युम गरिरहेको छु देन यसको पनि दुईवटा क्वेसन छ 5 ए र बी चाहिँ दुईवटा 1-1 मार्क्स गरेर 2 मार्क्स हो मेरो देन यतापट्टिको पनि मेरो दुईवटा क्वेसन चाहिँ 2 मार्क्स है टोटल 4 मार्क्सको क्वेसन भयो 1-1-1 गरेर यो 5 देन फेरि यति नै हो मेरो सिद्धि है अब सो यो केसमा अब यति उसको लास्ट भयो सिद्धि भनेपछि टोटल मानौँ सबै उसको ठिक छ 30 ल्याएर सपोज है 30 ल्यायो यसरी दिन पनि सकिन्छ अनि तपाईँलाई सिग्नेचर एड गर्न मन लाग्यो भने यहाँनिर लास्टमा जहाँनिर एड गर्न मन छ यो लास्ट पेजमा गर्न मन छ भने लास्टमा जानुहोस्
देन यो एलआईमा सेलेक्ट गर्नुस् वा जस्ट वान क्लिक अनि कहाँनिर राख्न मन लाग्छ त्यहाँ क्लिक गर्नुस्। अब यहाँ क्रिएट नगर्नुस्, सेभमा जानुस् अनि एउटा मात्रै सेभ गरे भए पुग्छ। अब हेर्नुहोस् मैले एउटा यो मेरो ओरिजिनल सिग्नेचर चाहिँ राख्थेँ है। अब यो सिग्नेचरमा क्लिक गरेपछि यो चार थपले आउँछ, बक्स आउँछ, त्यसपछि यसलाई सिग्नेचरलाई ठुलो बनाएर राख्न मन लाग्यो ठुलो बनाएर राख्नुहोस्, सानो बनाएर राख्न मन लाग्यो जत्रो राख्न मन लाग्छ त्यत्रो राख्नुहोस्। ओके, त्यसपछि यो अब्जेक्टभन्दा बाहिर कुनै पनि अब्जेक्टभन्दा बाहिर एरियामा क्लिक गर्नुहोस् है। अनि त्यसपछि यो अलरेडी सेलेक्ट भएर बसिरहेछ, त्यही भएर मैले सेलेक्ट गरेँ भने फेरि यसले सिग्नेचरलाई माग्छ। त्यही भएर यसको काम सिधै यो क्रसमा दाब्नुहोस्। अब मेरो यो बच्चाको पनि पेपर सकियो है। अब उसको नाम के थियो? आदित्य गुप्ता। यहाँ नाम लेखेको छ, मलाई सजिलो भयो, नाम नलेखे पनि फाइल खोल्दाखेरि थाहा भइसक्यो। अब आदित्यले कति ल्यायो भन्दाखेरि 30 out of 30 होइन, मैले यहाँ डबल क्लिक गर्नुपर्छ है लेख्नको लागि। सो 30 आयो। यसरी यो तलको ग्रिन टिकमा मैले क्लिक गरेँ अनि फेरि लेफ्टमा क्लिक गरेँ भनेपछि दुईवटाको मेरो रेकर्ड सेभ भयो। देन अगेन मैले यसलाई यसरी चाहिँ जोडोमा जान्छु, ब्याक टु यो तिनवटा होरिजन्टलमा जान्छु। त्यसपछि के हुन्छ भन्दाखेरि गुगल ड्राइभमा सेलेक्ट गर्छु। तर अब कस्तो लाग्यो भन्दाखेरि आज मैले यति पेपर मात्रै चेक गर्छु, अब आई विल कन्टिन्यू टुमरो भन्ने लाग्छ भने सपोज मैले चाहिँ यो सबै एपलाई मैले फाल्न पनि सक्छु। ओके, म भोलि नेक्स्ट डे, अब नेक्स्ट डेको लागि म फेरि के गर्छु त, सिम्पली जोडो खोल्छु। अब केही खोल्न पर्दैन, जोडो खोल्छु। देन जोडोमा गएर मेरो चाहिँ रिसेन्ट भनेको आदित्यसम्म चेक भइसक्यो। नभए अर्को एउटा जोडो बाहेक अर्को रेफरेन्सको लागि तपाईँले सिट पनि खोल्नुहोस् है। सिट भन्ने जुन एप थियो त्यो पनि खोल्नुहोस्। जस्तै यो सिट छ, साइड बाई साइड लेख्नको लागि यो पनि खोल्नै पर्छ। सो यसमा चाहिँ मैले गरेँ लिस्ट भ्यूमा है, यो यसले चाहिँ लिस्ट भ्यू र ग्रिड भ्यू चेन्ज गर्छ। लिस्ट भ्यूमा चेन्ज गरेँ भने सजिलो हुन्छ। हेरी यो मैले चेक गरिरहेको थिएँ। अब मैले भोलि कहाँसम्म चेक गरेको थिएँ भनेर थाहा पाउनको लागि हेर्नुहोस् त, मेरो मार्क्स लास्ट रेकर्ड जहाँ बसेको छ त्योभन्दा पछाडिको पेपर चेक गर्नु पऱ्यो। अहिले के छ मेरो आयुष बजाज है, आयुष बजाजको चेक गर्नु पऱ्यो। सो मैले यसलाई मिनिमाइज गर्छु, ब्याक टु के गर्छु त जोडोमा जान्छु है। जोडोमा गएर अब फेरि गुगल ड्राइभमा सेलेक्ट गर्छु, अब आयुष बजाज। ओके, सो आयुष बजाजको डाउनलोड हुन्छ, खुल्छ। डाउनलोड भएर तपाईँको मोबाइलमा सेभ हुने होइन, यो यहीँ डाउनलोड हुन्छ, यो जोडोमा डाउनलोड हुन्छ, जोडोमा सेभ हुन्छ। सो सकेसम्म मेमोरी चाहिँ हजुरहरूले चाहिँ भिडियोहरू छ भने अननेसेसरी धेरै फाइल खाएर स्पेस खाएर बसेको छ भने त्यो चाहिँ क्लिन गरिदिनुहोस्। अब यसरी नेक्स्ट डे मेरो खुल्यो। सो सेम प्रोसेस तपाईँले यो टुल्सहरू चलाउन सक्नुहुन्छ, करेक्सन गर्न सक्नुहुन्छ। यसको मार्क्स कति आउँछ टोटल आइसकेपछि यतापट्टि स्विच गरेर यहाँ चाहिँ तपाईँले रेकर्ड राख्न सक्नुहुन्छ। यो लेख्ने बेलामा डबल क्लिक गर्नुहोस्, एउटा भ्याल्यु लेख्नुहोस् अनि हेयर यो राइट क्लिकमा क्लिक गर्नुहोस्, देन लेफ्टमा क्लिक गर्नुहोस्। यो भएपछि के हुन्छ, अटोमेटिकली तपाईँको चाहिँ यो सेभ भएर बस्छ है। यसरी हामीले चाहिँ पिडिएफको लागि चाहिँ जोडोबाट अनि गुगल सिट युज गरेर एट द सेम टाइम यता चेक गर्ने यता चाहिँ तपाईँको रेकर्ड राख्न सकिन्छ। अब मैले हेर्नु पऱ्यो, जस्तै ड्राइभमा गएर मेरो त्यो फाइलहरू अपडेट भएर बसेको छ कि छैन होइन। अब मैले मेरो फोल्डरमा जान्छु, हेर्नुहोस् यी अपलोड हुँदैछ है। त्यही भएर यो दुईवटाको काम मेरो के भइरहेछ, चेक गरेको फाइलहरू अपलोड हुँदैछ। अब यसलाई चाहिँ जहिले पनि आज मेरो लास्ट हो भनेपछि त्यो सबै फाइललाई अपलोड हुन दिनुहोस्, या कि इन्टरनेट तपाईँको इनकेस वाइफाई नेटवर्क कट भइरहेछ भने त्यो बेसमा चाहिँ अरू अप्सन छैन, डेटा लिनुहोस् सो द्याट यो अपलोड हुन दिनुहोस् है। नभए तपाईँको जब इन्टरनेट आउँछ यसलाई चाहिँ यो पज भएर बसेको हुन्छ, अपलोड प्रोसेसलाई फेरि कन्टिन्यू गरिदिनुहोस् है। यहाँनिर अहिले यो के छ त अपलोडिङ भइरहेछ, अब यो यस्तो भएर बस्न सक्छ, नेक्स्ट टाइम यो अपलोडलाई यसरी रिज्युम गरिदिनुहोस् है, ताकि अब अहिलेलाई चाहिँ हामी यो अपलोड भइसकेपछि कस्तो चेन्ज आउँछ हेरौँ। अहिलेको लागि यो फाइल खोलेर हेर्नुहोस् त, चेक छैन। मैले आयुषको चेक गरेको छु छैन, भनेपछि यो दुईवटा फाइल मैले चेक गरिसकेको छु, आयुष मेरो बाँकी छ है। अब एकैछिन यो अपलोड भइन्जेल चाहिँ एउटालाई अपलोड गरौँ, यसले अलिकति टाइम लिइरहेछ, म डेटैबाट देखाइदिन्छु सो द्याट यो अलिक फास्ट अपलोड होस्। वाइफाईबाट मात्रै हुने रहेछ, ल ठिक छ, वाइफाई नै गर्नु पऱ्यो। अपलोड प्रोसेस चाहिँ वेटिङ फर वाइफाई लेखेको छ, सो ब्याक टु अपलोडमै आइरहेछ, एकैछिन वेट गर्नुहोस्। सो हेर्न सक्नुहुन्छ, अब मेरो यो आदित्य गुप्ता र आयुष अग्रवाल चेक गरिसकेको थिएँ, अब यो चाहिँ रिप्लेस भयो कि, ओरिजिनल फाइल चाहिँ रिप्लेस भएर अब चेक्ड फाइलमा चाहिँ रिप्लेस भयो। यसरी हेर्नुहोस् है, अब यो फाइल चाहिँ मेरो गुगल ड्राइभमा गएर खोल्छु भयो भने पनि
ओरिजिनल जुन चाहिँ पहिला हामीले चेक नगरेको फाइल छ त्यो चाहिँ रिप्लेस भएर चेक गरेको फाइलमा जान्छ त्यही फाइललाई चेक गरेको फाइलले रिप्लेस गरिदिन्छ अब यसको एक्स्ट्रा फाइल चाहिँ हुँदैन है यो भएपछि हामीलाई सजिलो भयो कि जति चेक गर्दै जानुभयो रिप्लेस भएर चेक गरेको फाइल मात्रै यहाँ यसरी स्टोर भएर बस्छ अब आयुष बजाजको चेक गर्न बाँकी थियो नेक्स्ट डे मैले चाहिँ अब के गर्छु त यो जोडो खोल्छु हेर्नुहोस् है जोडो खोल्छु देन अब यसमा चाहिँ यो डाउनलोड भइरहेछ यो आयुष बजाजको फाइल खोल्यो नभए यहाँनिर क्लिक गर्नुभयो भने तल डबल क्लिक गर्नुभयो भने यहाँ तल देखिन्छ लङ प्रेस गर्नुहोस् यसलाई अलि लङ प्रेस गर्नुभयो भने यहाँ तल आयुष बजाज भनेर देखायो सो उसको पनि मैले सिम्पली चाहिँ चेकिङ प्रोसेस गरेँ अब यो टुल सेलेक्ट गर्नु पऱ्यो नेक्स्ट डे है यो चाहिँ सपोज म नेक्स्ट डे आउँदैछु यो थ्री तिनवटाको लागि मैले थ्री दिएँ सपोज देन फेरि यो चेक गरेँ सपोज टू दिएँ ऱ्यान्डमली मैले मार्क्स दिइरहेको छु अहिले ओके यो चेक गरेँ यो चेक गरेँ त हजुरहरूले इच क्वेसनमा मार्क्स दिन सक्नुहुन्छ सो उसको सकियो अब त्यसपछि मैले सिग्नेचर राख्न मन लाग्छ भने यहाँ सेलेक्ट गर्छु कुनै एउटा सिग्नेचर सेलेक्ट गरिदिन्छु आफ्नो एउटा अथेन्टिक सिग्नेचर राख्नु होला सो यहाँ सेलेक्ट गरेँ मेरो अथेन्टिक यही नै छ यही राखेँ देन माथि गएर मैले उसको मार्क्स भनेको टोटल मार्क्स चाहिँ आउट अफ 30 चाहिँ उसले चाहिँ कति ल्यायो भनेर उस गर्नको लागि फर्स्टमा जुम इन गर्छु यसरी लेख्ने ठाउँलाई अलिकति स्पेसियस बनाउँछु देन उसको चाहिँ मानौँ 20 आएको छ भने 20 आउट अफ 30 लेखिदिन्छु देन यसलाई अलिकति यस्तो गरेर यो सर्कल बनाउनको लागि चाहिँ टुलसँग खेल्ने हो त्यहाँबाट जसरी तपाईँले गर्नुहुन्छ सक्नुहुन्छ है 20 आउट अफ 30 अब यसपछि यो सकिन साथ फेरि म स्प्रेडसिट साइड बाई साइड स्प्रेडसिट एप खोल्नु पऱ्यो खोल्नु भएको छैन भने खोल्नुहोस् खोलेको छ भने त्यही गर्नुहोस् सो स्प्रेडसिटमा कुन चाहिँ हामीले चलिरहेछौँ हेरियो है यो पनि याद गर्नुहोस् नाम चाहिँ याद गर्नुहोस् सो अब मैले आयुष बजाजको कति आयो अरे मेरो 20 आयो डबल क्लिक गर्छु देन 20 लेखिदिन्छु यो तलको ग्रिनलाई सेलेक्ट गर्छु लेफ्टको ग्रिनलाई सेलेक्ट गर्छु यसरी मेरो अपडेट भयो ओके अब आजको लागि मैले यति काम सकेँ मैले सबै उडाएँ फेरि नेक्स्ट डे आएँ सपोज अनि मैले जोडो खोलेर अथवा ड्राइभमा हेर्छु त्यो काम सकिरहेको चाहिँ कुराहरू चाहिँ अपलोड भइराखेको हुन्छ सो ड्राइभ खोलेर हेर्दाखेरि चाहिँ के देख्न सक्नुहुन्छ भने त्यो पर्टिकुलर फाइल चाहिँ अपलोड भइराखेको हुन्छ कि है जस्तै आयुष बजाजको अपलोड हुन्छ त्यो मोडिफाई भएको फाइल चाहिँ के हुन्छ अपलोड हुन्छ त्यो अटोमेटिक अपलोड हुन्छ तपाईँले त्यो कुरालाई वरी गर्नु पर्दैन देन नेक्स्ट डेमा आएर चाहिँ तपाईँले सिम्पली के गर्नुहोस् यो सिट खोल्नुहोस् रेफरेन्सको लागि कहाँसम्म चेक गरेँ भनेर हेर्नुहोस् यो नम्बर जहाँसम्म तपाईँले लेख्नु भएको छ सपोज यो 20 लास्ट नम्बर लेखेको मैले आयुष बजारसम्म छ अब नेक्स्ट डे तपाईँले सिधै आएर यो स्प्रेडसिट एउटा खोल्नुहोस् रेफरेन्स हेर्नुहोस् देन जोडो खोल्नुहोस् सिधै जोडो खोलेर त्यो कुन चाहिँ फाइल चाहिँ हामीले चेक गर्नुपर्ने छ यो ड्राइभमा जानुहोस् त्यहाँदेखि त्यसपछिको फाइललाई खोल्नुहोस् होइन अहिले केसमा मैले स्प्रेडसिट हेर्दाखेरि अब मेरो रेफरेन्स कुन छ त चेक गर्नुपर्ने चिरञ्जीव भन्नेको छ सो यहाँ जान्छु यो चिरञ्जीवमा गएर सेलेक्ट गर्छु अब उसको फाइल डाउनलोड हुन्छ र के हुन्छ त चेक गर्नलाई रेडी हुन्छ यसरी है सो आई होप यो भिडियोले हजुरहरूलाई धेरै नै सजिलो बनाउनेछ यसको बावजुद पनि अब केही कम्प्लेक्सिटीहरू भयो भने कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र इमेज फाइलहरूको लागि चाहिँ हामी पहिला पिडिएफको काम सकौँ सबैले देन आफ्टर द्याट विल बी डिलिङ विथ इमेज फाइल्स है त्यसमा कम्प्लेक्सिटीहरू के छ र यो पिडिएफ फाइलमा चाहिँ तपाईँको के हुनसक्छ भने कहिलेकाहीँ मैले यो ओपन गर्दाखेरि पिडिएफ फाइल नखुल्न सक्छ त्यो करप्ट पिडिएफ फाइलहरू जुन अपलोड भएको हुनसक्छ त्यो नखुल्या हुनसक्छ त्यसलाई डिस्कार्ड गरेर अर्को कन्टिन्यू गर्नुहोस् है जस्तै यो स्प्रेडसिटमा पनि नाम आउनसक्छ है जस्तो यो आयुष बजाजको के हुन्छ नाम आउनसक्छ तर फाइल खोल्दा खुलिएन भने चाहिँ रिमार्क्समा यहाँ मार्क्समा के लेखिदिनुहोस् भने इनभ्यालिड फाइल भनेर राखिदिनुहोस् कि इनभ्यालिड फाइल है ताकि तपाईँलाई सजिलो होस् कि यसको फाइल चाहिँ इन्भ्यालिड छ भनेर है अहिले मेरो केसमा इन्भ्यालिड छैन सो छैन कतिपयको केसमा चाहिँ यो इन्भ्यालिड आउनु पनि सक्छ कि लाइक उसले अपलोड गर्दाखेरि प्रोसेस प्रोपर प्रोसेस नभएर अथवा नेटवर्क इस्यु भएर त्यो पिडिएफ नाम पनि देखिन्छ पिडिएफ भनेर पनि देखिन्छ तर हेर्दा 0 KB अथवा एकदम थोरै KBको इन्भ्यालिड फाइलहरू आउनसक्छ त्यो केसमा तपाईँहरूले आफैले यसरी फिल्टर गर्नुहोस् ओके देन अब यो सबै काम सकेपछि म नेक्स्ट भिडियोमा हजुरहरूलाई JPG को कसरी गर्ने भनेर जानकारी गराउँछु सो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच